नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा हठात संसद विघटन गरेपछि शुरू भएको चौतर्फी विवाद, आन्दोलन र संघर्षका कार्यक्रम अहिले पनि जारी छ। संसद विघटन विरुद्ध दर्जनभरि बढी मुद्दा सर्वोच्च अदालतमा परेका छन्, जुन अहिले संवैधानिक इजलासमा सुनवाईका क्रममा छन्। हिजोबाट सुनवाई शुरू भएको भए पनि संवैधानिक इजलासमा बस्ने न्यायाधीश हरिकृष्ण कार्कीमाथि नै रिट निवेदक वरिष्ठ अधिवक्ताहरूले प्रश्न उठाएपछि न्यायाधीश कार्की स्वयं इजलासबाट बाहिरिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा रिट हाल्ने मध्येका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यो मुद्दामा सर्वोच्च अदालतले प्रधानमन्त्रीको पक्षमा फैसला गरेको खण्डमा संविधान नै मृत्युशय्यामा जाने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। यो जुन रिट हो त्यो चाहिँ अहिले यो संविधान जारी भएपछि यो संविधानको भविष्यलाई, त्यसको दिशालाई निर्धारण गर्ने प्रकृतिको यो रिट हो। यो च्यानचुने मुद्दा होइन, किनभने यो रिटको के आउटकम आउँछ, सर्वोच्च अदालतले के फैसला गर्छ, त्यसैमा नै यो संविधानको चाहिँ भविष्य निर्भर गर्छ। यदि प्रधानमन्त्री ओलीको कदम अदालतमा सदर भयो भने त्यो चाहिँ के छ भने अब संविधान त करिब करिब अब मृत्युशय्यामा जान्छ। यो संविधानको भविष्य र दिशालाई निर्धारण गर्ने प्रकृतिको मुद्दा भएकाले यसमा सर्वोच्चले संविधानको गलत व्याख्या गर्न नहुनेमा त्रिपाठीको जोड छ। संसद विघटनबारे राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा संविधानको गलत व्याख्या तथा स्पष्ट धारणै उल्लेख नगरिएको उहाँले बताउनुभयो। संविधानले एउटा स्पष्ट बन्दोबस्त के गरेको छ भने अहिलेको संविधानको एउटा बटम लाइन के हो भने जबसम्म यो प्रतिनिधि सभाले वैकल्पिक सरकार निर्माण गर्न सक्छ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन। प्रधानमन्त्रीले चाहिँ के छ भने संविधानको चाहिँ धाराहरूको चाहिँ अपव्याख्या गरेर त्यसको गलत उल्लेख गरेर, जस्तो 76(1) को उल्लेख गर्नुभयो प्रतिनिधि सभा विघटन गर्नको लागि। 76(1) भनेको प्रतिनिधि सभाको विघटनसँग सम्बन्धित धारा होइन। 85 को जुन प्रयोग गर्नुभयो त्यो 85 को प्रयोग गरेको पनि एकदमै बदनियतपूर्ण छ, किनभने त्यो जालसाजीपूर्ण तरिकाले प्रयोग गर्नुभयो। त्रिपाठीले न्यायाधीश हरिकृष्ण कार्की प्रधानमन्त्रीका निकट रहेकाले स्वार्थ बाजिन सक्ने हुँदा उहाँलाई संवैधानिक इजलासमा प्रश्न उठाइएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले आफैले नियुक्त गरेको न्यायाधीशले प्रधानमन्त्रीकै मुद्दाको सुनवाई गर्दा त्यसमा एउटा नकारात्मक सन्देश जाने र भोलि यो फैसला नै विवादित हुन सक्ने भएकाले आफूहरूले विरोध गरेको पनि बताउनुभयो। साथै वरिष्ठ अधिवक्ता त्रिपाठीले विगतमा पनि संसद विघटन भएको र पूर्ण इजलासले नै त्यस्तो मुद्दाको छिनोफानो गरेको सुनाउँदै अहिले पनि त्यही प्रकृतिको मुद्दामा बृहत्पूर्ण इजलासले नै यो मुद्दा हेर्नुपर्नेमा जोड दिनुभयो। यता अर्का रिट निवेदक अधिवक्ता लोकेन्द्र ओलीले त्रिपाठीको भनाइमा सहमति जनाउनु भएको छ। विगतमा भएका संसद विघटन मुद्दामा पनि बृहत्पूर्ण इजलासले नै फैसला गर्ने गरेको अभ्यास रहेको र 6 महिना अघि मात्र पनि कोभिडको विषयमा परेको रेटमा सर्वोच्चका सबै न्यायाधीशहरूले एउटै फैसला गरेको उल्लेख गर्दै उहाँले संसद विघटन सम्बन्धी मुद्दा त झन् व्यवस्था नै खतरामा पार्ने कदम विरुद्ध दायर गरिएको हुँदा यसलाई बृहत्पूर्ण इजलासबाट नै टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। हाम्रो माग के छ भन्दाखेरि 11 जनाभन्दा बढी हिजो विगतमा पनि 51-52 सालमा प्रतिनिधि सभा विघटन हुँदाखेरि 11 जनाको विशेष इजलासले फैसला गरेको थियो। त्यसका लागि विगतमा पनि यो एउटा अभ्यास छ। अहिले पनि अस्ति 6 महिना अगाडि पनि कोभिडको एउटा चाहिँ रिटमा पनि सर्वोच्च अदालतबाट सबै न्यायाधीशहरूले त्यो एउटा निर्णय गर्नुभएको थियो भने कोभिडमा उहाँहरूले त्यत्रो निर्णय गर्नु भने यो अहिलेको अवस्थामा झन् यो यस्तो सङ्कट छ भने यस्तो अवस्थामा विगतपूर्ण इजलासबाट धेरै न्यायाधीशहरूको निर्णय हामीले किन गर्न नसक्ने हो त भन्ने मुख्य माग हो। हामीले खास गरेर चाहिँ संविधानमा गरेको व्यवस्था उठाइएको छ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ र सर्वोच्च अदालत भनेको संवैधानिक इजलास मात्रै त होइन। त्यस कारणले गर्दाखेरि यो विगतपूर्ण इजलासबाट यसको सुनवाई गर्नुपर्छ। कम्तीमा पनि 12-15 जना न्यायाधीशहरू हुनुभयो भने सबैको आफ्नो एउटा किसिमको विचार आउँछ। त्यहाँबाट चाहिँ किसिमको जनताले पनि बाहिर एउटा विश्वासको वातावरण बन्छ, न्यायालयको एउटा विश्वासको मत पनि अझ फराकिलो हुन्छ भन्ने लागेर चाहिँ विगतपूर्ण इजलासको माग गरिएको छ। संवैधानिक इजलासमा 5 जना न्यायाधीश रहन्छन् भने बृहत्पूर्ण इजलासमा त्योभन्दा बढी न्यायाधीश रहन्छन्। संसद विघटन विरुद्ध परेका रिटलाई बृहत्पूर्ण इजलासमा नै सुनवाई गर्नुपर्ने माग निवेदकहरूले अहिले गरिरहेका छन्। प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भन्दै अहिले नेकपाकै पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्ष सरकारको त्यस कदम विरुद्ध सङ्घर्षमा छ भने नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी लगायतका साना दल समेत अहिले संसद विघटनको विपक्षमा छन्। राजनैतिक दल, नागरिक समाज र कानूनविद सबैले संवैधानिक
असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको भन्दै अहिले आफ्नै तरिकाले यसको विरोध गरिरहेका मात्रै छैनन्, उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको लागि ठूलै सङ्घर्ष पनि गरिरहेका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी ओली नभई ओली प्रवृत्ति अहिलेको समस्या भएको बताउनु भएको छ। नागरिक समाजका अगुवाहरूसँग आज भएको अन्तर्क्रियामा उहाँले प्रधानमन्त्री केपी ओलीको तौर तरिकामा चित्त नबुझेपछि नै आफैले संसदमा देश डुब्न लाग्यो भनेर बोलेको स्मरण गर्नुभएको छ। त्यही बोले बापत आफूलाई खेदेको भन्दै उहाँले कार्यशैली सुधारका लागि पार्टीमा आवाज उठाएको बताउनु भएको छ। यता मानवाधिकारवादी कृष्ण पहाडीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पनि भूल स्वीकार गर्नुपर्ने बताउनु भएको छ। आजको अन्तर्क्रियामा उहाँले ओलीको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन आवश्यक रहेकोमा जोड़ दिनु भएको छ। यस्तै अख्तियार दुरूपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री ओलीले संविधानको उल्लङ्घन गरेको बताउनु भएको छ। कसैको सनकको भरमा संविधान उल्लङ्घन गर्न नमिल्ने उहाँको भनाइ छ। यता राष्ट्रिय मानवाधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले राजनीतिक दलको झगडामा देशमा जनता असहजतामा बाँचिरहेको बताउनु भयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता जोगाउने अन्तिम अवसर गुमाएको बताउनु भएको छ। पार्टीका नेताहरूले आफू विरुद्ध अविश्वासको प्रस्ताव लगिँदैछ भन्ने थाहा पाएपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने उहाँको तर्क छ। आजको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै उहाँले अविश्वासको प्रस्ताव लैजाने बेला आफूलाई नसोधिएको गुनासो पनि गर्नुभएको छ। यस्तै राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले प्रधानमन्त्री ओलीलाई नेपालीहरूले युगौं युगसम्म सम्झिरहने बताउनु भएको छ। आजको बैठकमा उहाँले ओली नेतृत्वको सरकारले गर्व गर्न लायक प्रशस्त काम गरेको पनि दावी गर्नुभएको छ। ट्विन युगको समाप्ति, लोडसेडिङ अन्त्य, संघीयताको संस्थागत विकास, सुरक्षा अङ्गको व्यवस्थापन, धरहरा निर्माण अन्तिम चरणमा पुगेको र मेलम्ची निर्माण कार्य अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। सरकारको संसद विघटनको निर्णय संविधान बमोजिम भएको उहाँले दावी गर्नुभएको छ। यता नेपाली कांग्रेसका सांसद रमेश जंग राईमाझीले प्रधानमन्त्री ओलीले संविधान नमानेर हिटलर बन्न खोजेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री ओलीले आफूले संविधान नमान्ने, अरूले मात्र मान्नुपर्ने भन्ने सोचाइ राखेको भन्दै उहाँ हिटलर हो भन्दै प्रश्न गर्नुभयो। यस्तै उहाँले प्रधानमन्त्रीले पदमा रहने आफ्नो योग्यता गुमाएको पनि टिप्पणी गर्नुभयो। नेकपा प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईले संसद 3 महिनाभित्र पुनर्स्थापित हुने दावी गर्नुभएको छ। आज पोखरामा आयोजित कास्कीका जनवर्गीय संगठनको कार्यकर्ता भेलामा बोल्दै उहाँले संसद विभूतिन पहिलेको जस्तो लामो समय नलाग्ने दावी गर्नुभएको छ। निर्वाचन आयोगले दल सम्बन्धी व्यवस्था अनुसार आफूहरूलाई चुनाव सूर्य चिन्ह दिनेमा ढुक्क रहेको पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले आफूलाई मात्र नभई देशलाई नै प्रतिगमनतर्फ धकेलेको उहाँले बताउनुभयो। नेपालमा आज थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,63,605 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 483 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,56,644 पुगेको छ। हाल देशभर 5,058 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै आज थप 4 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 1,903 पुगेको छ। महानगरीय प्रहरी वृत्त थानकोटको मुद्दा फाँटमा कार्यरत प्रहरी निरीक्षक गायत्री राज शर्मालाई निलम्बन गरिएको छ। प्रहरी प्रधान कार्यालय नक्सलको सिफारिसमा गृह मन्त्रालयले शर्मालाई निलम्बन गरेको हो। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका एक अधिकृतका अनुसार सेवकराहीसँग 15,000 रुपियाँ घुस लिएको अभियोगमाथि छानबिन थाल्न उनलाई निलम्बन गरिएको हो। सुर्खेतको गुरबाकोट नगरपालिका 9 भुल्के नजिकै बेरी नदीमा बस खस्दा 1 जनाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। दाङबाट सल्यानको सल्ली बजारतर्फ जाँदै गरेको ना 5 ख 7750 नम्बरको बस भेरी नदीमा खस्दा दाङको बबई गाउँपालिका 3 का 21 वर्षीय सुमन नेपालीको मृत्यु भएको सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिनुभएको छ। यस्तै रूपन्देहीको रोहिणीमा भएको सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। भैरवा परासी हुलाकी सडक खण्ड अन्तर्गत रोहिणी 3 रामनगर स्थित भैरवाबाट परासी
तर्फ जाँदै गरेको लु 2 च 2842 नम्बरको बोलेरो पिकअप जिपले विपरीत दिशाबाट आउँदै गरेको 2 मोटरसाइकललाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। दुर्घटनामा लु 37 प 67 98 नम्बरको मोटरसाइकलमा पछाडि सवार च्याङ्जा गल्याङ नगरपालिका खरीपानीका 30 वर्षीय गणेश अधिकारी र लु 21 प 7811 नम्बरको मोटरसाइकल चालक देवदह नगरपालिका कदमीपुरका 23 वर्षीय असीम चौधरीको मृत्यु भएको छ। सर्लाहीमा सेवाग्राहीसँग घुस लिएका 2 जनालाई अख्तियारको टोलीले नियन्त्रणमा लिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासबाट खटेको टोलीले मालपोत कार्यालय हरिवनका नायब सुब्बा वेद निधि बराल र लेखापढी व्यवसायी हरिवन नगरपालिका वडा नम्बर 2 का रामसुन्दर महतोलाई 11,000 घुससहित नियन्त्रणमा लिएको अख्तियारको बर्दिवास कार्यालयले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको अख्तियारको कार्यालय बर्दिवासले जनाएको छ। सरकारसँग भएको सम्झौता अनुसार भुक्तानी नपाएको उखु किसानले गुनासो गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग यही पुस 14 गते 4 बुँदे सम्झौता भएपछि आफूहरूले आन्दोलन स्थगित गरेको तर अझै भुक्तानी नपाएको उनीहरूको भनाइ छ। सम्झौता भएको 9 दिन बितिसक्दा समेत भुक्तानी नपाएको उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले बताउनुभयो। आगामी माघ 1 देखि एक बैंकको एटीएम कार्ड प्रयोग गरेर अर्को बैंकको एटीएमबाट रकम निकाल्दा शुल्क तिर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले आज परिपत्र जारी गर्दै शुल्क लाग्ने व्यवस्था गरेको हो। यसअघि राष्ट्र बैंकले कोरोना भाइरसको असर रहेसम्म जुनसुकै बैंकको एटीएमबाट पैसा निकाले पनि शुल्क नलिन बैंकहरूलाई निर्देशन दिएको थियो। उक्त निर्देशन खारेज गर्दै बैंकहरूलाई साबिककै व्यवस्था अनुसार शुल्क लिन राष्ट्र बैंकले भनेको छ। पराजय अस्वीकार्दै निर्वाचन परिणाम उल्च्याउन गरेका सारा प्रपञ्च विफल भएपछि अन्ततः अमेरिकी राष्ट्रपति पदका पराजित उम्मेद्वार डोनाल्ड ट्रम्पले निर्धारित मितिमा सत्ता सुम्पने कबुल गरेका छन्। अमेरिकी संसद समितिले डेमोक्रेट उम्मेद्वार जो बाइडेनलाई 46औं राष्ट्रपतिका रूपमा सत्ता सम्हाल्न औपचारिक अनुमति प्रदान गरेपछि ट्रम्पले बल्ल निर्धारित मिति जनवरी 20 मा बाइडेनलाई सत्ता सुम्पने बताएका हुन्। संसदले परिणाम प्रमाणित गर्ने दिन आफ्नो हिंस्रक समर्थकको दस्ता उतारेर संसद भवनै कब्जा गर्ने प्रयास विफल भएपछि एक विज्ञप्ति जारी गर्दै ट्रम्पले 20 जनवरीमा शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण गर्ने कबुल गरेका हुन्। र 17औं संस्करणको स्पोर्ट्स अवार्डलाई रुसलान फुटबलले प्रायोजन गर्ने भएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च र जाउला खेल ग्रुप अफ इन्डस्ट्रिज बीच प्रायोजन सम्झौतामा आज हस्ताक्षर भएको छ। मञ्चका अध्यक्ष दुर्गानाथ सुवेदी र इन्डस्ट्रिजका कार्यकारी निर्देशक ससिन जोशीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार स्पोर्ट्स अवार्डमा रुसलान फुटबल सहप्रायोजकका रूपमा रहने भएको छ।